मध्य पश्चिमाञ्चल विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट मुसोमले आमा घरमा रहेका बालबालिकाहरूलाई खाद्यान्न तथा न्यानो कपडा वितरण गरेको छ। मुसोमले आइतबार वीरेन्द्रनगर 9 रहेको आमा घरमा बस्दै आएका बालबालिकाहरूलाई एक कार्यक्रमका बीच न्यानो कपडा र केही खाद्यान्न सामग्री वितरण गरेको हो। खाद्यान्न वितरण पश्चात बोल्दै मुसोमका निर्देशक डाक्टर सुशील कुमार साईले कलेजको सामाजिक सेवा अन्तर्गत उक्त सामग्री वितरण गरिएको जानकारी दिनुभयो। हाम्रो स्टुडेन्ट वेलफेयर काउन्सिल छ जुन मुसोमको, उहाँहरूले के कुरा राख्नुभयो, अब हामीले सामाजिक काममा पनि लाग्नुपर्छ, कसरी सामाजिक काम गर्ने भन्ने कुराहरू नै उहाँले प्रस्ताव ल्याइसकेपछि ठिक छ, समाजमा के कुराहरू छन्, समस्या छन् एक्सप्लोर गर्नुहोस्, हामी कुन हिसाबले सपोर्ट गर्न सक्छौँ, सपोर्ट गरौँला भनेर मैले उहाँहरूलाई जानकारी गराएँ। अनि यहाँ भएको केटाकेटीलाई एउटा ज्याकेट किन्ने र त्यसपछि अनि चामल अनि दाल अनि खजुरीहरू दिने भन्ने कुरा उहाँले राख्नु, र आगामी दिनमा हामी अझ लार्ज स्केलमा कमिटीलाई कसरी सपोर्ट गर्न सकिन्छ, कमिटीलाई एउटा एकाडेमिक संस्थाले कमिटी कुन कुन भागमा चाहिँ अहिले कस्ता किसिमको कार्यक्रम गर्न चाहन्छ, जस्तो हामीले शिविरहरू पनि राख्न चाहन्छौँ, अथवा हेल्थ शिविरहरू पनि राख्न चाहन्छौँ, यो प्राइमेरी हेल्थ केयर ट्रिटमेन्ट यिनीहरूको शिविर पनि राख्न चाहन्छौँ। आगामी दिनहरूमा स्वास्थ्य शिविर लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिने भन्दै निर्देशक साईले युवाहरूलाई उद्यमशीलतामा आकर्षण गर्न अर्को वर्षबाट मुसोमले ग्रामीण उद्यमशीलता विषय पढाउने तयारी थालेको समेत जानकारी दिनुभयो। अनि त्यसपछि समाजका अन्य वर्गहरूलाई पनि कसरी अगाडि बढाउने, जस्तो हामी स्कलरसिपहरू दिन्छौँ विभिन्न फिल्डको मान्छेहरूलाई, र त्यसको सँगसँगै अरू कम्युनिटीमा पनि यसले कम्युनिटी ट्रान्सफर कसरी गर्न सपोर्ट गर्न सक्छौँ भनेर हामी लागिराखेका छौँ। अझ हाम्रो कर्णाली पिछडिएको हुनाले यहाँको उद्यमशीलता, यहाँको चाहिँ पिछडिएको समाजलाई अगाडि बढाउनको निम्ति हामीले आगामी वर्षदेखि एग्री बिजनेस म्यानेजमेन्ट प्रोग्राम र रुरल एन्टरप्रेन्योरसिप उद्यमशीलता प्रोग्रामहरू सञ्चालन गर्ने तयारी गरिराखेका छौँ। कार्यक्रममा बोल्दै आमा घरका संस्थापक अनिल ढकालले वीरेन्द्रनगरका सडकहरूमा करिब 60 बालबालिकाहरू रहेको भन्दै ती बालबालिकाहरूको संरक्षण गर्नु परेमा जोड दिनुभयो। घर छोडेर बाटोमा निस्केका परिवार भएका, तर घर छोडेर बाटोमा निस्केर नसा सेवन गरेकाले साँझ रातिको बेलामा नगरको शान्ति सुरक्षामा एकदमै दखल अथवा डिस्टर्ब गरेको बाटो हामीले पायौँ। ती केटाकेटीलाई भोकै अथवा बाटोमा सुतेको केटाकेटीलाई कमसेकम साँझ एक साग खाना दिएर छत दिउन त भन्ने मात्रै कन्सेप्ट रह्यो, अरू केही पनि होइन। अनि यिनीहरूमा रिसर्च गरौँ भन्ने हो। आजको दिनमा वीरेन्द्रनगरमा 60-80 हारारीमा यस्ता सानो सानो केटाकेटीहरू दिनकै तपाईँको निस्किरहेको छन् बजारतिर, त्यो केटाकेटीहरू। अनि त्यो चाहिँ एक्चुअल डाटा अझै पनि आइसकेको छैन, किनभने यो चिसोले गर्दाखेरि फेरि केटाकेटी बिचमा निस्किन छोडेका छन् अहिले। मैले हजुरहरूलाई अथवा हाम्रो सोसाइटीलाई रिक्वेस्ट गर्ने कुरा के भनेपछि, जसरी हामी यो सोसाइटी नै मिलेर लाग्यौँ भने आज वीरेन्द्रनगरको बाटोमा देखिएका समस्याहरू, सडक बालबालिका, गाई जस्ता कुकुर, छाडा कुकुर जस्ता समस्याहरू त हामी सबै मिल्यौँ भने त यो हामीले एकदमै सजिलै हल गर्ने मैले समस्या देख्छु। कार्यक्रममा मुसोम अन्तर्गत विद्यार्थीहरूको संस्था मुसोम कल्याणकारी परिषदका अध्यक्ष वीरेन्द्र विक्रम लामाका साथै विद्यार्थीहरूको सहभागिता रहेको थियो।